हरि ओम। सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँको समक्ष कार्यक्रम भविष्य दर्पणमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईको समक्ष मैले आज नवीन विषयमा चर्चा गर्न गइराखेको छु। सही सुनिराख्नु भएको छ, एकदम नवीन विषयमा चर्चा गर्न गइराखेको छु। यो विषय ज्योतिष शास्त्र अन्तर्गत रहेकै विषय हो र वर्तमान गोचरलाई हेरेर अहिलेको समयमा बन्न गइराखेका केही ग्रहको योगलाई दर्शाउने जानकारी हो। र आकाशीय मण्डलमा खगोलमा परिवर्तन भइराखेको छ। खगोलमा परिवर्तन भयो भने भूगोलमा कस्तो प्रभाव रहन्छ यावत कुराको बारेमा पनि जानकारी रहेको छ। दर्शक महानुभावहरू, आउनुहोस् सुरुवात गरौँ। आज विशेष गरी जानकारी दिन गइराखेको छु कि फागुन 15 गतेदेखि लिएर चैत्र 23 गतेसम्मको लागि विनाशकारी महाविपद योगको बारेमा जानकारी लिएर आइराखेको छु। यो योग पञ्चग्रही योग अथवा चतुर्ग्रही योग पनि भनिने गर्दछ। केही समयको लागि पञ्चग्रही योग निर्माण हुन्छ, केही समयको लागि फेरि चतुर्ग्रही योग बन्दछ। यावत यसको बारेमा जानकारी दिन्छु, यो योग कस्तो प्रकारको रहन जान्छ। र विशेष गरी आकाशीय मण्डलमा जब यो योग निर्माण हुन्छ भने पुरा विश्व र ब्रह्माण्डलाई यसको प्रभावबाट प्रभावित पारिदिन्छ। र साथसाथै नेतृत्व गर्ने शासक र राष्ट्र यावतमा पनि त्यसको प्रभाव र जनजनमा त्यसको प्रभाव र सबै ठाउँमा त्यसको प्रभाव पर्न जान्छ। दर्शक महानुभावहरू, के हो त पञ्चग्रही योग? जब कुनै पनि एउटा भावमा अथवा एउटा राशिमा 5 ग्रह एक साथ भ्रमण गर्छन् भने त्यसलाई भनिन्छ पञ्चग्रही योग। र कुनै राशिमा 4 ग्रह एक साथ भ्रमण गर्छन् भने त्यसलाई चतुर्ग्रही योग भनिन्छ। त्यस्तै प्रकारले षड्ग्रही योग, त्रिग्रही योग यावत योगहरू चाहिँ हुने गर्दछन्। यी योग ज्योतिष शास्त्रमा कदापि त्यति राम्रो मानिँदैन। कहीँ बार चतुर्ग्रही योग चाहिँ शुभ ग्रहको साथमा शुभ ग्रह नै भएर बसे भने राम्रो मानिन्छ र पञ्चग्रही योग राम्रो मानिँदैन। जब जुन यो पञ्चग्रही योग निर्माण हुन गइराखेको छ नि, त्यति राम्रो र त्यति प्रभाव र त्यति सकारात्मक मानिँदैन। पहिलो त यहाँ 20 योग पनि निर्माण हुँदैछ, दोस्रो यहाँ द्वन्द्व योग निर्माण भइराखेको छ, तेस्रो यहाँ अरिष्ट योग निर्माण भइराखेको छ। यावत नराम्रा योगबाट पुरा विश्व प्रभावित हुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् म बताउन गइराखेको छु तपाईलाई पुरा विश्व ब्रह्माण्डमा यो योगले कस्तो उथल पुथल मचाउँदछ। र ज्योतिष शास्त्र अनुसार, सूत्र अनुसार पनि यो योग बन्नुभन्दा पूर्वबाट यसको फल दिन सुरुवात गर्दछ। आज तपाईले विश्वमा हेर्नुहोस्, आज द्वन्द्वको माहौल ठुल्ठुलो राष्ट्रमा भइराखेको छ। जनजनमा यसको आक्रोशता बढिराखेको छ। जनजनमा यस्तो दुर्व्यवहार, यस्तो शासक अथवा यस्तो यो द्वन्द्वको चाहिँ विरोध भइराखेको छ। किन भन्दा यो योगले प्रभावले राष्ट्रको प्रमुखलाई, राष्ट्रको नेतृत्व गर्ने व्यक्तिलाई के गराउँछ भन्दा फेरि चाहिँ पदभ्रष्ट र साथसाथै अहङ्कारमा लगेर चुब्लुङ्ग डुबाइदिन्छ। आउनुहोस् यो योगको बारेमा विस्तृत तरिकाले म बताउँदछु। खगोलमा फागुन 15 गतेबाट लिएर चाहिँ 18 गते 19 गतेको बीचमा चाहिँ यो फेरि अधिक प्रभाववाला चाहिँ पञ्चग्रही योग निर्माण हुँदैछ। त्यहाँबाट चतुर्ग्रही योग त चन्द्रमा बाहिर निस्के पश्चात हुन्छ, तर फेरि पुनश्च घुमेर आउँदा फेरि मकरमा जब चन्द्रमा आउँछ फेरि यसको प्रभाव बढेर जान्छ। तर चन्द्रमा आउने जाने क्रम रहन्छ, तर भित्र बढिराखेको त्यो द्वन्द्व योगले चाहिँ कस्तो प्रकारको प्रभाव पार्दछ। आउनुहोस् तपाईहरुको समक्ष बताउँदछु। विश्वमा जो विश्वको शक्तिशाली नेतृत्व गर्ने
राजाहरू छन् अथवा नेतृत्व गर्ने शासकहरू छन्, ती शासकहरूमा अहङ्कारता आउँछ। शासकहरूमा मभन्दा ठुलो कोही छैन, हामीभन्दा ठुलो कोही छैन भन्ने यो भ्रमले गर्दा फेरि अनि अर्को राष्ट्रलाई दबाब दिन सुरु हुन्छ। आउनुहोस् त्योभन्दा पूर्व म यहाँ जोड्छु, जुन योग बन्न गइराखेको छ त्यसमा कुन कुन ग्रह संलग्न छन्। पहिलो त चन्द्रमा, चन्द्रमासित बुध, बुधसित शुक्र, शुक्रको साथमा मङ्गल र मङ्गलको साथमा शनि। यी 5 ग्रह एक साथ एउटै राशिमा भ्रमण गर्दछन् र यो शनिसितको चन्द्रमाको योगलाई ज्योतिष शास्त्रमा विष योग भनिन्छ र यो विष योग भनेको मतिलाई भ्रष्ट गर्ने योग हो। यो योग भनेको व्यक्तिलाई क्रोधमा लाने योग हो। यो योग भनेको व्यक्तिले शासनबाट च्युत हुने, गिर्ने योग पनि मानिन्छ। चन्द्रमा मनसो जातः, वेदले चन्द्रमालाई मनबाट, विराट पुरुषको मनबाट उत्पत्ति भएको हुनाले पनि सम्पूर्ण प्राणीको मनलाई नेतृत्व गर्ने ग्रहको रूपमा मानिन्छ र पृथ्वीको सन्निकट रहेको हुनाले पनि यसले व्यक्तिको मन मस्तिष्कलाई पनि प्रभाव पार्दछ भने जललाई पनि प्रभाव पार्दछ, औषधिलाई पनि प्रभाव पार्दछ र साथसाथै महिलाहरूलाई पनि प्रभाव पार्दछ। र हाम्रो शरीर त 75% जलबाट निर्माण भएको यो शरीर किन प्रभावित नहोस् र मन पनि त त्यही चिजको प्रतिनिधित्व गर्दछ र बुद्धिले पनि त्यही चिजको प्रतिनिधित्व गर्दछ। तस अर्थबाट पनि चन्द्रमा मनलाई विशेष प्रभाव पार्दछ र साथसाथै विश्वमा समुद्रको प्रतिनिधित्व गर्ने, समुद्रको साथसाथै शिव र समुद्रको यानहरूको प्रतिनिधित्व गर्ने र साथसाथै चक्रव्यूह, तुफान, जल यावतको पनि प्रतिनिधित्व गर्ने हो। र यो योगले गर्दा फेरि यस्तो स्थितिमा समुद्रमा के हुन्छ भन्दा फेरि युद्ध सुरु हुन्छ, सामुद्रिक युद्ध सुरु हुन्छ र साथसाथै स्थल युद्ध पनि शनि र मङ्गलले गर्दछन्। आउनुहोस् त्यसको बारेमा पनि म यहाँ चर्चा गर्दछु। पहिला शनि र चन्द्रमाको बारेमा बताउँदछु। चन्द्रमाको बारेमा त यहाँले बुझ्नुभयो, यो मनको प्रतिनिधित्व र मस्तिष्कको प्रतिनिधित्व, विचारको प्रतिनिधित्व गर्ने ग्रह जब शनिको क्याप्चरमा आइदिन्छ, शनिको चाहिँ तरङ्ग र ऊर्जाबाट त्यो शुद्ध सेतो के हो भन्दा फेरि सेतो प्रकारको कलर चन्द्रमाको हुन्छ, कालो प्रकारको शनिको हुन्छ। यदि सेतो कपडामा सानो दाग पनि कहीँबाट लाग्छ भने टाढैबाट देखिन्छ, त सेतो कलरमा अलिकति पनि कालो चिज मिसाइदियो भने त्यो सेतो कलर उतिखेरै कालोको क्याप्चरमा आइदिन्छ। त्यस्तै योग यहाँ जो बन्न गइराखेको छ शनि र चन्द्रमाको विष योग, यसले चाहिँ शासकहरूप्रति, जनप्रति मनलाई प्रभावित पारिदिन्छ र साथसाथै शासक जो बसिराखेका छन्, उच्चासनमा बसेका छन्, जो देशको प्रतिनिधित्व गरिराखेका छन्, आफ्नो आफ्नो राष्ट्रको प्रतिनिधित्व गर्दछन्, यस्ता शासकहरूको मति पनि भ्रष्ट भइदिन्छ। कस्ता शासकहरू जसको जन्म कुण्डलीमा चाहिँ यदि कहीँ त्यो ग्रह कमजोर भइदिएको छ अथवा ठुलो राष्ट्रको प्रतिनिधित्व गर्ने राष्ट्रको प्रमुखलाई पनि प्रभावित पार्दछ। र त्यस्तै प्रकारले चाहिँ यो चन्द्रमा र शनिको योग विषयोग पनि निर्माण पञ्चग्रही योग भित्रै बनिराखेको छ। र अर्कोतिर म बढौँ, द्वन्द्व योग। शनि र जब मङ्गल एक साथ विराजमान हुन्छन्, एउटै राशिमा भ्रमण गर्दछन् भने त्यो समयमा अरू ग्रहलाई त प्रभाव पार्छ, मङ्गललाई पनि प्रभावित पारिदिन्छ शनिले। मङ्गल भनेको के हो भन्ने कुराहरू छन्। मङ्गल भूमिपुत्र छ, भूमिबाट उत्पत्ति भएको हुनाले सम्पूर्ण ब्रह्माण्डमा जति पनि पृथ्वी छन् अथवा भूमिहरू छ अथवा पृथ्वीमा रहेको भूमि छ, त्यसको प्रतिनिधित्व भौम यानि मङ्गलले गर्दछ। र साथसाथै यो सेनाको प्रतिनिधित्व गर्दछ र साथसाथै पुलिसको प्रतिनिधित्व गर्दछ र साथसाथै अस्त्र शस्त्रको प्रतिनिधित्व गर्दछ र सेनाको प्रमुख
अथवा सेनाको प्रमुख व्यक्तिको पनि प्रतिनिधित्व गर्ने मङ्गल हो। र सीमा र बााउन्ड्री, देशको बााउन्ड्री, पुरा विभिन्न देशको आफ्नो आफ्नो नक्सा अथवा अनुसार आफ्नो आफ्नो बााउन्ड्री जो छ, सीमा जो छ, त्यसको प्रतिनिधित्व पनि मङ्गलले गर्दछ। र साथसाथै यो योग जब निर्माण भइदिन्छ भने यस्तो स्थितिमा पनि देशको सीमालाई लिएर र झगडा हुने, अनि त्यहाँबाट लिएर चाहिँ राष्ट्रमा जो शासक छ त्यसको मित्र पनि, परम मित्र पनि त्यो के भइदिन्छ भन्दाखेरि शत्रु बन्दिन जान्छ। र शत्रु पनि अधिक शत्रु बन्दिन जान्छ। र यस्तो स्थितिमा मतिभ्रष्ट भएर, विचार नमिलेर अनि मतिभ्रष्ट भएर चाहिँ द्वन्द्वको योगलाई अग्रसर गराउँछ यो योगले। त्यस्तो स्थितिमा देश विदेशमा पनि यसको प्रभाव निकै परेर जान्छ र विदेशमा पनि यसको प्रभाव त रहन्छ। यदि विदेशकै शासकहरूले यस्तो गर्यो भने सम्पूर्ण पृथ्वीमा यसको प्रभाव सानो राष्ट्रदेखि लिएर ठुलो राष्ट्रसम्म पनि यसको प्रभाव पर्न जान्छ र यसले पुरा विश्वमा प्रभाव पार्दछ। र यसले आयात निर्यातदेखि लिएर त्यहाँबाट चाहिँ एउटा विचार, राष्ट्रतामा मित्रतादेखि लिएर हरेक चिजमा यसको प्रभाव पर्दछ। त्यही भएर दर्शक महानुभावहरू यो योग जो बनिराखेको छ यसको प्रभाव पूर्णतः अलिकति पहिल्यैबाट सुरु भइदिन्छ। र यो जो बनिराखेको योग छ यो त फागुनको 15 देखि लिएर चाहिँ तपाईको चैत्र 23 गतेसम्मको लागि चाहिँ विशेष प्रभाववाला बन्दछ। त्योभन्दा पूर्व यसको प्रभाव र पछि पनि यसको अलिकति प्रभाव चाहिँ पर्न जान्छ। यीहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा शासकहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ कि यस्तो स्थितिमा द्वन्द्व योगहरूको प्रभाव जो बढ्दछ त्यस्तोमा गलत निर्णय, गलत विचार यावत चिजहरू लिनु हुँदैन र आफ्नो जनताको प्रति सतर्क र जनताको प्रति नतमस्तक रहनुपर्ने हुन्छ। जनता जनार्दन हुन् भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ र राष्ट्र एक आपसमा अर्को राष्ट्र मित्र हो, पछि पनि चाहिन्छ साथ भन्ने कुराहरूलाई पनि जोडमा राख्नुपर्ने हुन्छ। यदि मतिभ्रष्ट भयो भने पदभ्रष्ट हुन्छ, पदभ्रष्ट भयो भने आफै च्युत हुन्छ, आफै गिर्दछ। यावत कुराहरूलाई पनि यो योगले को माध्यमद्वारा बुझ्नुपर्ने हुन्छ। यो योग विश्वको लागि अरिष्ट योग हो, विश्वको लागि राम्रो योग होइन। र यो योगको प्रभावले यदि जसले समयमा सात्विकता विचार र निर्णय लिन सकेन भने अनि पश्चात पछुताएर केही पनि काम रहँदैन। र शनि र मङ्गलको योग द्वन्द्व योग र यसलाई अरिष्ट योग पनि मानिन्छ। यो योग जब कहीँ गोचरवश निर्माण भयो र यो योगको प्रभावले गर्दा फेरि पुरा विश्वमा हरेक चिजहरूमा, खाद्य पदार्थदेखि लिएर रासन, त्यहाँबाट मेडिकल, त्यहाँबाट चाहिँ हरेक चिजमा यसको प्रभाव चाहिँ पर्ने गर्दछ। र सेना र युद्ध यी सबैको प्रतिनिधित्व गर्ने जो मङ्गल, ऊर्जाको प्रतिनिधित्व गर्ने मङ्गल प्रभावहीन भइदियो भने अनि शनिले चाहिँ मङ्गललाई चाहिँ डिस्टर्ब गर्दछ। यस्तो योग नराम्रो मानिएको छ र यस्तो स्थितिमा हामीले पनि बुझ्नुपर्ने हुन्छ हाम्रो देशमा पनि यसको प्रभाव पर्छ। हरेक ठाउँमा प्रभाव पर्छ। सानो राष्ट्रदेखि लिएर ठुलो राष्ट्रको शासकमाथि र पक्ष र विपक्षमा रहेका नेताहरूप्रति हरेक चिजमा यसको प्रभाव पर्न जान्छ। तसर्थ ठुलो राष्ट्रहरूले पनि विचार गर्नुपर्ने हुन्छ। र हाम्रो देशमा यसै बीचमा अहिले एमसीसीलाई लिएर पनि हरेक कुराहरू चाहिँ चलिराखेका छन्। एमसीसी देशको लागि गलत हो। किन भन्दा फेरि आफ्नो आफ्नो धारणा हुन्छ, तर यो योगको बीचमा यस्तो निर्णय लिनु चाहिँ शासकले गलत हो। किन भन्दा फेरि आफ्नो अहङ्कारले गर्दा फेरि आफूभन्दा ठुलो कोही नभएको ठान्नेले गर्दा फेरि जनताको बीचको मर्मलाई नबुझिकन जनताको इच्छाको विपरीत गइदियो भने यसको ठुलो पश्चाताप पुरा नेपालको जनता सहित हामी सबैले बेहोर्नुपर्ने हुन्छ। किन भन्दा फेरि यस्तो योगमा यदि कहीँ भमरी
हाम्रै देशको शासकले बुझ्न सकेन, यो योगको चपेटामा आइदियो भने अनि त्यहाँबाट चाहिँ देशमा पनि द्वन्द्व, देशमा पनि झगडा, हिंसा यावत कुराहरू चाहिँ निम्तिन्छन्। किन भन्दा यो मङ्गल भनेको अस्त्र शस्त्र हो, मङ्गल भनेको दुर्घटना हो, मङ्गल भनेको एक्सिडेन्ट हो, मङ्गल भनेको भूमि, यो रक्तको भूमि त साथमा छँदैछ, यो रक्तको प्रतिनिधित्व पनि गर्ने हो। जब रक्तपात भयो भने त्यो भूमिमा गएर खस्छ, यानि मङ्गलले रक्तपात भएको, यदि चोट लाग्यो भने, शिर काट्यो, हात काट्यो भने त्यसको रक्त कहाँ खस्छ? भूमिमा खस्छ। त्यो भूमिमा खसाउनको काम शनिले गर्दछ र त्यो मङ्गल भूमिको प्रतिनिधित्व गर्ने रक्त भूमिले चुस्छिन् हो। त्यो योग त्यस माध्यमद्वारा घट्ने भएको हुनाले पनि यो स्थितिमा देशमा पनि रक्तपात हुन सक्छ, देशमा आगो बल्छ, देशमा हिंसा भड्किन्छ, देशमा चाहिँ हरेक व्यक्तित्वहरूमा आक्रोश बढेर जान्छ र यसको परिणाम सबैले भोग्नुपर्ने हुन्छ र यसको परिणाम विशेष गरी राष्ट्रका प्रमुखहरूले भोग्नुपर्ने हुन्छ। ती कुरालाई विचार गरेर, विमर्श गरेर यस्ता गलत निर्णयहरू जो जनताको विपरीत हुन्छ, जनताको इच्छाको विपरीत हुन्छ, यस्ता निर्णयहरू लिन हुँदैन भन्ने कुराहरू पनि यहाँ बन्दी हुन्छ। यो योगको प्रभावले पनि त्यस्ता कुराहरूलाई पनि दर्शाउँदछ। दर्शक महानुभावहरू, तसर्थ मैले यहाँ बताइराखेको छु, यो योगको प्रभावले कहाँ प्रभाव पार्दछ देशलाई भनेर पनि म बुझाउने प्रभाव पनि पार्दछु। किन भन्दाखेरि यो समय, यो नराम्रो समयको प्रभावले गर्दाखेरि पनि हरेक कुराहरूमा यसको प्रभाव हुन्छ मैले बताएअनुसार। तर पनि त्यस्तो स्थितिबाट यदि सकारात्मक निर्णय लिएर र हित निर्णय लिएर विमर्श गरेर जनताको इच्छालाई बुझेर अगाडि बढ्यो भने चाहिँ यो द्वन्द्व योगमा पनि एउटा विचारले बिग्रेको चिजलाई सपार्न सकिन्छ। पछि गएर चाहिँ फेरि त्यस्तै हो, इस्ट इन्डियाले देशको अधिक भूमि लुटेर लग्यो। कम्पनीले त लगेको थियो नि, त्यो पनि एउटा कम्पनी थियो, इस्ट इन्डिया कम्पनी। उसको कारणले गर्दाखेरि, उसको शक्तिको अग्रसर अथवा उसको शक्तिले गर्दाखेरि अथवा त्यो समयमा गलत निर्णयले गर्दाखेरि देशको अधिकतर भूभाग गयो। अब त्यसको प्रभाव अथवा त्यसको जखम भनौँ अथवा त्यसको घाउ अहिले पनि प्रत्येक नेपालीको छातीमा छँदैछ। तर अब आएर एमसिसी यो कम्पनी जो छ, यो कम्पनीले पनि त्यस्तै काम यदि कहीँ गर्छ भने, त्यस्तै काम त्यसको बुन्दामा अथवा त्यसको चाहिँ सम्झौतामा छ भने पनि त्यो काम अथवा त्यो सम्झौता अनुसार देशलाई अग्रसर, देशको अन्तिम समयसम्म पनि इतिहास र गौरवलाई प्रभाव पार्दछ। किन भन्दाखेरि यो थोरै खाउँला सुखी रहँला भन्ने चिजलाई लिएर जानुपर्ने हुन्छ। लोभले गर्दाखेरि के हुन्छ भन्दा मति भ्रष्ट भइदिन्छ। एकछिनको लोभले, एकचोटिको लोभले पुरा विश्व एकचोटिको लोभले पुरा जीवन पछुताउनु पर्ने हुन्छ। त्यस्ता तसर्थ पनि लोभले गर्दाखेरि लाभ प्राप्त भए पनि विलाप पछि गर्नै पर्छ। अब विलाप गरेर त्यसको कुनै औचित्य रहँदैन। त्योभन्दा पूर्व यदि सतर्क भइयो भने त्यस्तो निर्णय हुँदैन। यदि त्यस्तो निर्णय गरियो भने पनि यो प्रभाव यही समयमा पर्न गएको हुनाले पनि मैले यहाँ बताइराखेको छु। एउटा कम्पनीले गर्दा फेरि त्यसको प्रभाव, त्यसले देशको गरिमामाथि माथि आफ्नो कम्पनी रहन्छ भने त्यो त राम्रो कतै पनि होइन नि। ती कुराहरूलाई बुझ्नु पर्यो। देश छ त हामी छौँ, देशै रहेन, देशको गरिमा नै रहेन, देशको चाहिँ गौरवता नै रहेन भने हामी कतै पनि रहेनौँ। यी कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। महाजनो येन गताश पन्थ, देशका पहिलाका ऋषि मुनि महर्षिहरूको वचनलाई पालना गर्नुपर्ने हुन्छ। परोपकाराय पुण्याय पापाय परपीडन, परोपकारको भावनालाई लिएर देशको अस्तित्वलाई पहिला राखेर, देशको गरिमालाई अग्रसरमा राखेर अनि बल्ल निर्णय गर्नुपर्ने हुन्छ। एउटा व्यक्तिको एक निर्णयले पुरा नेपाली अहिले होइन आगामी कैयौँ वर्षसम्म
पछुताउनु पर्छ। यदि त्यही निर्णय सकारात्मक भयो भने कैयौँ वर्षसम्म छाती चौडा बनाएर हिँड्न पाइन्छ। एक व्यक्तिको निर्णयले प्रभाव पार्छ। त्यो व्यक्ति उच्च पदमा रहेको व्यक्ति यदि मतिभ्रष्ट भइदियो, पदभ्रष्ट भइदियो र अहङ्कारले केही देखेन भने त्यो जरासन्धको मुकुट लगाएर राजा परीक्षित शिकार गर्न गएको बेलामा जस्तो आफ्नो विनाश आफै खोजेथे त्यस्तै प्रकारको चाहिँ फेरि के हुन्छ भन्दा फेरि समय आउँछ। तसर्थ अहिले अमेरिकाको त्यो मुकुटलाई सरकारका प्रमुख नेतृत्वले आफ्नो शिरमा लिएर हिँड्नु भएन। किन भन्दा यो मुकुट यो जो छ यो कुनै राम्रो हिसाबको होइन, देशलाई एउटा गलत निर्णयसम्म लान सक्छ भन्ने कुराहरू रहेका हुनाले र यो द्वन्द्व योग निर्माण भएको हुनाले पनि जन प्रति जन्म पनि आक्रोश बढ्छ र हिंसात्मक बढ्छ। देशको ठुलै क्षति हुन्छ। त्यस्तो क्षतिबाट पनि जोगिनु पर्यो। देशको धन कमाउनु भन्दा धेरै गुमाउनु पर्ने हुन्छ। त्यस्तो अमूल्य धनको पनि संरक्षण गर्नु पर्यो। एउटा निर्णयले देशको गरिमादेखि लिएर हरेक धन जनको क्षति हुनुबाट पनि बचाउनु पर्यो र यस्ता निर्णयहरू हाम्रो देशमा पनि यस्तै योगमा आइदियो भने चाहिँ राम्रो होइन। यी कुरालाई पनि बुझ्नुपर्ने हुन्छ र साथसाथै यो योगको प्रभावले विश्वमा हरेक ठाउँमा प्रभाव पार्दछ र यहाँले देख्नु भएको छ विश्वमा अग्रसर देशहरू आफू महु भनेर द्वन्द्वतिर लागिराखेका छन्, जसको परिणाम त सम्पूर्ण सानसाना राष्ट्रले पनि भोग्नु पर्ने हुन्छ। त्यस्ता निर्णय त्यस्ता द्वन्द्वहरूलाई विश्राम गर्नुपर्ने हुन्छ। सकारात्मक वार्ताको माध्यमद्वारा पुरा विश्वलाई एउटा शान्तिको मार्गमा लानुपर्ने हुन्छ। एक समयको लागि जितेर केही हुँदैन। पुरा विश्वमा मानवताको हितमा हुनुपर्ने हुन्छ, मानवताको संरक्षणमा हुनुपर्ने हुन्छ। केही समय कसै ठुलो देशलाई चुनौती दिएर एकछिन जिते भनेर हुँदैन। यो कुरा ठुल्ठुला राष्ट्रहरूले बुझ्नुपर्ने हुन्छ। सम्पूर्ण सानो सानो राष्ट्रलाई पनि यसको प्रभाव यसको चाहिँ असर भोग्नुपर्ने हुन्छ भने तिनीहरूले पनि बुझ्नुपर्ने हुन्छ र यस्ता योगको बेलामा ती राष्ट्रहरूले पनि आफूलाई सुरक्षाको साथ आफ्नो नेतृत्वलाई एकदम समझदारीको साथ प्रस्तुति ल्याउनु पर्ने हुन्छ र हाम्रो देशमा पनि यस्तो चिज भइराखेको छ। अब आउनुहोस् शनिसितको शुक्रको योगलाई पनि म दर्शाउँछु। जब शनिसित शुक्रको योग बन्दछ यसलाई विशुद्ध रूपमा छ भने चाहिँ लक्ष्मी योग भनिन्छ। कहीँ बार अन्य ग्रहको साथमा यो योग भयो भने पनि यसले पनि हिंसात्मक चिजलाई दर्शाउँछ। शुक्र महिलाहरूको प्रतिनिधित्व गर्दछ। शुक्र ग्रह ऐश्वर्यको प्रतिनिधित्व गर्दछ र साथसाथै विशेषतः महिलाहरूको प्रतिनिधित्व गर्ने सुन्दरताको प्रतिनिधित्व गर्ने ग्रह पनि के हुन्छ भन्दा फेरि यो योगको चपेटमा आएर यिनीहरू पनि रक्तपात जस्तो चिजमा अथवा चाहिँ द्वन्द्वमा अथवा हिंसामा यिनीहरूको पनि प्रभाव अथवा महिलाहरूलाई पनि अधिक प्रभावित पार्दछ र यस्तो स्थितिमा महिलाहरूलाई पनि नोक्सान हुने सम्भावना चाहिँ बढ्दछ। किन भन्दा फेरि महिलाहरूको आशय विपरीत योगको प्रभावले गर्दाखेरि उहाँहरूलाई पनि कस्तो हुन्छ भन्दा फेरि चोटपटकका योगहरू सृजना भइदिन्छ र साथसाथै यिनीहरूले पनि मनलाई चाहिँ मस्तिष्क यो योगको प्रभावले गर्दाखेरि मनलाई पनि प्रभावित पारिदिन्छ। चोटपटक हिंसात्मकमा संलग्न हुनुपर्ने हुन्छ र साथसाथै यस्तो स्थितिमा जनधनको नोक्सान उहाँहरूको पनि हुन सक्छ र पुरुषहरूको त यतिकै यो शुक्र र मङ्गलले गर्दा हुन्छ भने शुक्र र साथसाथै शनिका योगले पनि महिलाको साथसाथै हरेक चिजहरूलाई लिएर चाहिँ जोड्दछ। तसर्थ यस्ता अरिष्ट योगको प्रभावबाट बच्न म अनुरोध पनि गर्दछु र साथसाथै हामीले यस्तो अरिष्ट योगको प्रभावमा गलत निर्णय नलिउँ, देशलाई अग्रसरमा राख्नुपर्ने हुन्छ भन्ने कुराहरूलाई पनि दर्शाउँदछु र यस्ता योगको बिचमा जसको जन्म कुण्डलीमा शनि र मङ्गलको योग बनेको छ भने यहाँहरूले पनि के गर्नुपर्छ भन्दा फेरि यो योगको प्रभाव रहनुजेलसम्म आफूले सवारी साधनदेखि लिएर ठुल्ठुलो चिजहरूमा विशेष सल्लाह र परामर्शको साथ अगाडि बढ्नु राम्रो हुन्छ।
र सवारी साधन इत्यादिहरू चलाउँदा ध्यान पनि दिनुपर्ने हुन्छ। किन भन्दा यो योग तपाईँको जन्मकुण्डलीमा पनि दुर्घटना जस्ता चिजहरूलाई निम्ताउन सक्छ। र जब जब यो मिथुन लग्नमा यो योग निर्माण भएर अष्टम स्थानमा गइदिन्छ भने त्यो 12 देखि लिएर दिउँसोको 2:30 बजेको बिचमा अधिक उग्रता आउने, अधिक रक्तपात बढ्दिने, हिंसा भड्किने यस्ता कुराहरू चाहिँ यो समयमा अधिकता बढ्दिन्छ। ती समयलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। र साथसाथै जब कुम्भ लग्नमा द्वादश स्थानमा गएर यो योग निर्माण भएको बेलामा पनि लगभग बिहान 6 देखि लिएर 8:30 को बिचमा पनि यो योग बन्दछ, अधिक प्रभाववाला। अरू समयमा त 24 घण्टा बन्छ, तर पनि त्यो बिचमा अधिक विशेष बन्दछ। त्यो समयमा पनि यस्तो प्रभावमा हरेक कुराहरूमा हिंसात्मक बढ्न सक्छ। त्यस्तो स्थितिमा पनि यो समय पनि विशेष महत्त्व रहेको हुनाले चाहिँ अष्टम, षष्ठ र द्वादश स्थानमा यो योग बन्दियो भने चाहिँ राम्रो होइन। र साथसाथै शनि पनि के छ भन्दा फेरि वृद्ध अवस्थामा गइराखेको छ र आगामी समयबाट यसले चाहिँ राशि परिवर्तन गरेर जान्छ र अर्को वर्षतिर राशि परिवर्तन हुन्छ। अनि त्यहाँबाट चाहिँ राशि परिवर्तन यहाँ भयो भने चाहिँ अनि देशको लागि चाहिँ फेरि चाहिँ किन भन्दा देशको वृश्चिक लग्न हो र वृश्चिक राशि हो, राशि कुण्डली अनुसार वृश्चिक हो। र यो योग अहिले चाहिँ मकर राशिमा बनेको योग वृश्चिक राशि कुण्डली अनुसार पराक्रम भावमा बन्दछ र पराक्रम भावमा बनेर पराक्रमलाई चाहिँ नुकसान पारिराखेको छ। पराक्रम भनेको देशको विकास हो। विकास भनेको के हो भन्दाखेरि देशको गौरव हो, देशको इतिहास हो। देशको यही नै गौरव, इतिहास र गरिमा नै देशको विकास रहेको छ, त्यसलाई प्रभाव पार्दछ। र जब कुम्भ राशिमा शनिको चाहिँ गोचर हुन्छ 2.5 वर्षको पिरियड, तब नेपालको लागि सुखद हुन्छ। एउटा नयाँ राष्ट्रको नेतृत्व गर्ने, र राष्ट्रलाई चलाउने व्यक्तित्व लगभग 2.5 वर्षसम्मको यसको पिरियड रहन्छ। जब कुम्भबाट मीनसम्म जाँदैन तबसम्मको जो पिरियड हुन्छ, तब घर फर्किन्छ कोही, आफ्नो घर फर्किन्छ कोही, यानि शासक आफ्नो सत्तामा आउन सक्छ। जो प्रतीक्षा गरेर बसिराखेको छ घर फर्किन सक्छ। यदि घर फर्कियो भने घरलाई सुधार्छ, सरसफाइ गर्छ। अब कसको सरसफाइ हुन्छ त्यो त्यही समयले बताउँदछ र यस्तो सम्भावना बढेर जान्छ। यो जब 2.5 वर्षको पिरियड नेपालको लागि नयाँ नेतृत्वको साथमा, नयाँ विकासको साथमा नै आउने हो। र यसले अलिकति घरमा शनि भएको हुनाले चाहिँ अलिकति झाड झगडाहरूको माहौल त सृजना गर्दछ तब पनि, तर तापनि विकास र साथसाथै नेतृत्वलाई बलियो बनाउँदछ। र त्यस्तो स्थितिमा नेपालमा नयाँ शासक आउने सम्भावना 2078-79 तिर प्रबल भएर 81-82 सम्मको बीचमा एकदम रहँदछ। र त्यो समयमा देशमा अमूल्य परिवर्तनको साथसाथै शासक पनि चेन्ज भएर आफ्नो घरमा आउँछ, आफ्नो घरमा लौट आए, आफ्नो घरमा फर्केर आउँछ र तब विकास हुन्छ। र साथसाथै यो द्वन्द्व योगमा चाहिँ यो जबसम्म द्वन्द्व योग चल्छ, यो द्वन्द्वको योगको प्रभाव छ। यो योगको प्रभाव यानि फागुन 15 गतेदेखि लिएर चैत्र 23 गतेको बिचमा राजनीति परिवर्तनको साथसाथै सत्ता परिवर्तन हुने योग पनि प्रबल छ। किन भन्दा फेरि एक आपसमा जो छन्, एक आपसमा पक्ष र विपक्षको बिचमा ठुलो मतभेद हुन्छ, ठुलो द्वन्द्व उस्तै परे। संसदमा कुर्ची हानाहान हुन्छ, संसदमा कहीँ रक्तपात हुने सम्भावना बढ्दछ र संसदभित्रै मतभेदको कारणले गर्दा फेरि चाहिँ सत्ता परिवर्तन हुन सक्ने सम्भावना यही बिचमा 15 देखि लिएर चैत्र 23 गतेको बिचमा चाहिँ प्रबल भएको हुनाले पनि यस्तो स्थितिमा शासकहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। र साथसाथै त्यस्तै बिचमा उच्च पदमा रहेको अदालतको कुरा त यहाँ लागू हुँदैन, किन भन्दा उहाँ पनि प्रभाव पार्दछ। त्यस्तै बिचमा एकदम संसदमा नुकसान हुने, उस्तै परे संसदभित्र मङ्गल अग्नितत्व हो र शनि त्यसलाई प्रभाव पारिदिएको हुनाले चाहिँ आगोको प्रभाव, संसदभित्र आगलागी
जस्ता कुरा हिंसात्मक जस्ता चिजहरू यावत कुराहरू पनि संसद भवनभित्र बन्ने सम्भावना चाहिँ प्रबल बन्दछ। र साथसाथै द्वन्द्व योग यसमा चाहिँ धेरै प्रभाव परेको हुनाले चाहिँ यो योगलाई विशेष बुझ्नु आवश्यक रहेको छ। त्यति राम्रो योग होइन, यो योगलाई रोक्नुपर्ने हुन्छ र चोट उच्च व्यक्ति चोटबाट पनि ग्रसित हुन्छ, यस्तो कुराहरू पनि रहेको छ। सेनाका प्रतिनिधित्व गर्ने व्यक्ति पनि कमजोर बनिदिन्छ यो समय। सेनाको प्रतिनिधित्व गर्ने व्यक्ति पनि कमजोर भइदिन्छ र उसलाई पनि चोटपटक्का योगहरू चाहिँ बन्ने हुन्छन्। तसर्थ यो समय ध्यान दिनुपर्ने समय रहेको हुनाले चाहिँ यो द्वन्द्व योग राम्रो नभएको हुनाले चाहिँ जब अष्टम स्थानमा यसको प्रभाव या द्वादश स्थानमा षष्ठ स्थानमा रहन्छ त्यो समयमा सतर्कको साथसाथै राष्ट्रमा रहेका राष्ट्रको प्रमुख व्यक्तित्वहरूले एकदम जनतालाई सोधेर निर्णय लिनुपर्ने हुन्छ। जनतालाई नै अग्रसर राखेर निर्णय लिनुपर्ने हुन्छ। यदि जनताको अनुसार गए भने उनीहरू सुखी रहन्छन्, जनताको विपरीत गए भने चाहिँ पतनको बाटोमा लाने यो अहङ्कारयुक्त अरिष्ट योग र द्वन्द्व योग र विषयोगको प्रभावले प्रभावित उहाँहरू पनि बन्दिन सक्नुहुन्छ। तसर्थ यस्तो कुराहरूलाई विशेष ध्यान दिने। मतहरू मिल्दैन, यस्तो स्थितिमा मतभेद हुन्छ, एक आपसमा मतभेद बढेर जान्छ। ती मतभेद बढेको बिचमा पनि गलत निर्णय लिनु भएन, सही निर्णयतिर जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ अहिलेको परिवर्तन आकाशीयमा हुने परिवर्तन जो ग्रहको योगलाई ध्यानमा राखेर मैले यहाँ बताइराखेको छु। यस्तो स्थितिमा चाहिँ सबैजनाहरू चाहिँ अथवा सबै देशको उच्च प्रतिनिधित्व गर्ने उच्च सनमा रहने व्यक्तिहरूले सही निर्णय लिनुहोला भन्ने कुराहरू पनि म यहाँबाट बताउन गइराखेको छु। र साथसाथै यी योगको बारेमा चाहिँ म धेरै प्रष्ट रूपमा बोर्डमै बनाएर चाहिँ यहाँहरूको समक्ष प्रस्तुत दिन गइराखेको थिएँ, तर समयअनुसार भएन र त्यही पनि मैले यहाँहरूको बिचमा बताएँ। र शनिको साथमा बुधको योग पनि अरिष्ट योग मानिन्छ। त्यो बुध मेधाशक्ति हो, बुद्धि हो, यसलाई पनि भ्रष्ट बनाइदिन्छ। र साथसाथै यहाँ राहुको दृष्टि गइराखेको छ। मैले पहिल्यैबाट बताउन अलिकति यहाँ रहिराखेको थिएँ। राहुको द्वादश स्थानबाट अथवा यो मिथुन लग्नलाई लिएर म बताइराखेको थिएँ। अरू लग्नमा जहाँ भए पनि नवम दृष्टि फेरि राहुको यिनै ग्रहमाथि पर्न जान्छ जो एकदम नेगेटिभ र नराम्रो मानिन्छ। नवम दृष्टि फेरि हेर्नुहोस् है, नवम दृष्टि परेको हुनाले पनि यो योग राम्रो अझ धेरै मानिँदैन। तसर्थ राहु भनेको चाहिँ मतिलाई अझ भ्रष्ट पार्ने चाहिँ यो मायावी ग्रहको दृष्टि शनिमाथि र पर्दियो भने चाहिँ शनिलाई बलवान बनाइदिएर चाहिँ सारा ग्रहहरूलाई प्रभावहीन बनाइदिन्छ। मङ्गल प्रभावहीन, शुक्र प्रभावहीन, बुध प्रभावहीन, चन्द्रमा प्रभावहीन बनिदिन्छ। र यी कनेक्सनहरू कन्जक्सनहरू एक आपसमा टकराव, ऊर्जाको टकरावले गर्दाखेरि सात्विक ऊर्जा र सात्विक विचारलाई नदर्शाउने बनिदिन्छन्। र राहुको पूर्ण नवम दृष्टि परेको हुनाले पनि यो त्यति राम्रो चाहिँ होइन। र यस्तो स्थितिमा मतभेद र साथसाथै मैले बताए अनुसार मतिभ्रष्ट निर्णय भ्रष्ट हुन सक्ने सम्भावना बढेको हुनाले र यस्ता रक्तपात र यस्ता चिजहरूलाई राहुले अझ बढाइदिन्छ। ती चिज नबढोस् त्यसको लागि चाहिँ निर्णय शुद्ध लियो भने यस्ता कुराहरू चाहिँ टल्छन्। विचार नै शुद्ध भएन, निर्णय शुद्ध हुनुपर्ने हुन्छ। यस्तो शुद्ध निर्णयताको साथमा र जनताको हितको साथमा निर्णय लियो भने राम्रो हुन्छ। कुनै पनि राष्ट्रले आफ्नो चाहिँ राष्ट्रको गरिमालाई मध्यनजर गरेर अनि आउने समयलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकछिनको अहमताले सबै कुराहरूलाई बिगार्छ भन्ने कुराहरू रहन्छन्। तसर्थ दर्शक महानुभावहरू, यो योग त्यही माथि राहुको दृष्टि पनि परेको हुनाले त्यति राम्रो मानिँदैन। यस्तो हरेक कुराहरूमा राजनीतिमा पनि यसको प्रभाव नराम्रो पर्न जान्छ। यो समयमा सत्तामा प्रमुख रहेका व्यक्तित्वहरूले पनि ध्यान दिनु आवश्यक रहेको हुनाले यति कुराहरूलाई मैले विश्लेषण यहाँहरूको समक्ष गरेँ। सबैजनालाई हरिओम भन्दछु र साथसाथै यो योगको बारेमा यहाँहरूको समक्ष चर्चा गरेँ। र कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको पनि जन्मकुण्डलीमा शनि र मङ्गलको योग छ भने तपाईँहरू अलिकति सवारी साधन चलाउँदा अलिकति ध्यान दिनु होला। बाँकी कुराहरू चाहिँ ठिक हुन्छ। भगवान् पशुपतिनाथको कृपाद्वारा राष्ट्रका प्रमुख व्यक्तित्वहरूलाई शुद्ध बुद्धि आओस् भन्ने प्रार्थना गर्दछु।
हरिओम।